बारह क्लास मात्रे एग्जाम स्थगित होने वाले की अलग अति जरी गोयरोगरी हमले बुझना था बहुत सब बच्चे और ले आज परीक्षा देने सम बोली परीक्षा देने सम वाले दिन रात उसको मेहनत करे कुछ तर मेहनत यो यो उड़ा निर्णय ले उन और को दिमाग खोल वाले हो यो तो मानवी साबले पे नामले सेंसिटिवली सोचने पर नहीं विषय हो जिसकाले महिले बंचो मन डाले को कर्मचारी ले पन महिले गाली करना हमरो यहाँ उपस्थित सभी कर्मचारी ले महिले गाली करना तर राज्य से जहाँ गंभीरता पूर्वक अगाड़ी बढ़ने पड़ने हो त्यो संरचना में भागा हमरो मित्र और जति गंभीरता पूर्वक बढ़ने पड़ने त्यो भय ना इसको मेन समस्या चाहे सीसीएमसी वो बनने क्रम मतलब उन फीलिंग में जो मेरा मैनेजर होले डाकू मार्च कि न यदि धेरे अलगारी स्थगित भयो त्यो कोरोना को कारण ले भन्दा खेरि हामीले अस्ति समिति को बैठक त्यति बेला हामीले निर्देशन नगर हामीले पटक पटक गरेका छौँ तर सुझाव भनेर हामीले दिएका छौँ त्यति बेला हामीले स्वास्थ्य मापदण्ड पूरा गरेर अझ 200 को कुरा लिनुभयो यहाँ अघि कुरा गर्नुभएको थियो त्यसलाई हामीले परीक्षा केन्द्र विस्तार गर्ने 300 कति 39 जना कति छ परीक्षा केन्द्र त्यसले के भयो त 200 बनाइदिन केही फरक परेन यतोमा 100 बढाइदिन केही फरक परेन जो दूरी मेन्टेन गर्न सकोस् भौतिक हिसाबले भेटभाट नहोस् भनेर हामी निर्देशन दिएका थियौँ र परीक्षा केन्द्रमा कोही बिरामी आइहाल्यो भने बिरामी भएका छन् भने तिनलाई फिस स्वास्थ्य जस्तो यस्तो गरेर पनि अलग्गै कोठामा बसाएर परीक्षा दिने या सकेन भने अर्को पटक परीक्षा दिने भन्ने पनि हामीले सुझाव दिएका थियौँ मलाई लाग्छ त्यो चाहिँ तयारीमा हाम्रो मन्त्रालय पनि त्यसपछि हाम्रो बोर्ड पनि गयो जस्तो लाग्छ तर यो गर्दाखेरि बिचमा यो जो स्थगित भयो त्यही पनि बिना विकल्प पहिलो कुरा स्थगित गर्नु गलत दोस्रो कुरा त्यसको विकल्प दिन पनि सकेन त्यसैले यो कुरा चाहिँ सिरियस हो र हामीले आजको बैठकमा यो हामीले सबैले ध्यान आकर्षण गर्न चाहन्छौँ।